भेट्न सक्नुहुनेछ। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 22 गते बुधबार, असार शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 जुलाई 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अर्थमा अनर्थ, राजनैतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो। सीसीटीभी फुटेज मेटाउनेलाई हुन सक्छ 4 वर्ष कैद र 40,000 रुपैयाँसम्म जरिवाना। नागरिकतामा राजनीति, 4 वर्षपछि विधेयक फिर्ता। आजै नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गर्ने तयारी। बर्खामा बाढी पहिरोका कारण सडक अवरुद्ध हुने जोखिम धेरै, कष्टकर यात्रा गर्न यात्रु बाध्य। पहिरो हटाउन आवश्यक उपकरण र जनशक्ति खटाइसकेको सडक विभागको दावी। त्यहाँ इक्विपमेन्टहरू पठाउने, मान्छेहरू खटाउने, स्ट्यान्ड बाई त्यहाँ राख्ने, त्यो भनेको त सकेसम्म जनतालाई कम दुःख होस् र धेरै बेर सडक अवरुद्ध नहोस् भन्ने हो होइन। हामीसँग भएको रिसोर्स हामीले फुल्ली मोबिलाइज गरेका छौँ। भारतको मणिपुरमा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 48 पुग्यो। बेपत्ताहरूको खोजी चल्दै, स्वयंसेवक सहित 4 भन्दा धेरै कर्मचारी परिचालन। र नेपाल र क्यानाडा बीचको पहिलो एकदिवसीय खेल वर्षाका कारण रद्द। कप्तान सन्दीप लामिछानेले लङ्का प्रिमियर लिग खेल्ने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा बैंकमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाई पाउनुहोस् रु 50 को रिचार्ज, साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थ मन्त्रालयबाट जनार्दन शर्मालाई किन विदा गरेका छैनन्? यो गठबन्धनको राजनीति मात्र हो, मन्त्री परिषदको सदस्य र अर्थका अधिकारीहरू भन्छन्। यसमा राजनीतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो छ। माओवादी केन्द्रको हिजो बिहान बसेको पदाधिकारी बैठकमा पनि अर्थमन्त्रीका विषयमा प्रश्न उठेको थियो। स्रोतका अनुसार नेता देव गुरुङले अर्थमन्त्रीका विषयमा आएका आरोपहरूको प्रसंग उठाएपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग छलफल गरेर विषय टुङ्ग्याउने बताउनु भएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले यो गठबन्धनको सरकार भएकाले चुप लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिइरहनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले गरेका अनियमितता उहाँ एक्लैले गर्नु भएको होइन, शर्माको एक्लो आँटले यति ठूलठूला आर्थिक अपराध भएका होलान् भनेर मान्नुहुन्छ? कांग्रेसको प्रतिनिधित्व गर्ने एक मन्त्रीले उल्टै प्रश्न गर्दै भनेका छन्, लहरो तान्दा पहरो उल्टिने जोखिम छ। अर्थमन्त्री शर्माका बारेमा देउवा दाहाल बीच छलफलै नभएको भन्ने होइन। हिजो बेलुका पनि दाहाल बालवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र कांग्रेस उपसभापति पूर्णबहादुर खड्का बीच यसै विषयमा लामो छलफल भए पनि अर्थमन्त्री शर्माका विषयमा कुनै पनि निर्णय नभएको बालवाटार स्रोतले जनाएको छ। बजेटको अघिल्लो रात अनधिकृत व्यक्तिलाई प्रवेश गराएर अर्थमन्त्री जनार्दन शर्माले करका दर हेरफेर गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज अर्थ मन्त्रालयका उच्च अधिकारीकै मिलेमतोमा डिलिट गरिएको आशंका उब्जिएको छ। उपभोक्ता हित संरक्षण मञ्चका सचिव जयप्रसाद पौडेलले सूचनाको हक अन्तर्गत असार 14 गते निवेदन लेख्दै 2078 साल भदौ 24 गते राति 11 बजेदेखि 25 गते बिहान 6 बजेसम्म तथा 2078 साल जेठ 14 गते बेलुका 6 बजेदेखि 2079 साल जेठ 15 गतेको बिहान 6 बजेसम्मको सीसीटीभी फुटेज माग गर्नुभएको थियो। तर अर्थ मन्त्रालयले निवेदक पौडेललाई जवाफ दिँदै 13 दिनसम्मको मात्रै सीसीटीभी फुटेज अभिलेख रहने र त्यसअघिको क्रमशः मेटिँदै जाने जानकारी दिएको थियो। अर्थ मन्त्रालयको जवाफ सीसीटीभी जडान सम्बन्धी कार्यविधि एवं मुलुकी अपराध संहिता र विद्युतीय कारोबार ऐन विपरीत छ। सरकारी सार्वजनिक तथा निजी ठाउँमा राखिएका सीसीटीभीका श्रव्य दृश्य सामग्री तथा प्रमाण नष्ट वा तोडमोड गर्न कानूनले वर्जित गरेको छ। कसैले त्यस्तो गरेमा संलग्न व्यक्ति तथा मतियार दुवैलाई मुलुकी अपराध संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 तथा सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि बमोजिम कारबाही हुन सक्छ। अनुसन्धानबाट फुटेज मेटाएको पुष्टि भए संलग्न व्यक्तिमाथि 4 वर्ष कैद र 40,000 रुपियाँसम्म जरिवाना तथा विद्युतीय कारोबार ऐन अनुसार 3 वर्ष कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। आजको कान्तिपुरमा खबर छापिएको छ।
प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई सरकारले फिर्ता लिने भएको छ। संसदीय समितिका 34 वटा बैठकमा छलफल भएर संसदबाट पारित हुने चरणमा पुगेको विधेयकलाई हिजो बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेको हो। फिर्ता लगत्तै नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गर्ने सरकारको तयारी छ। सरकारले आज बस्ने प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ताको प्रस्ताव लैजाने सम्भावना छ। विधेयक फिर्ताको प्रस्ताव बहुमतले पारित गर्नुपर्ने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन सत्तारूढ दलले आफ्ना सांसदलाई व्हिप जारी गरेको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य एवं कांग्रेस सांसद देवेन्द्रराज कँडेलले बताउनुभयो। नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साल साउन 4 मा दर्ता भएको थियो। यो विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 मा बहुमतले पारित गरेको थियो। समितिबाट टुङ्गिएर संसदमा पुगेको विधेयक फिर्ता लिने सरकारको निर्णयमा सत्तारूढ दलका सांसदहरूले समेत आपत्ति जनाएका छन्। समितिले यत्रो समय लगाएर तयार गरेको विधेयक फिर्ता गर्नु ठिक भएन। प्रतिवेदनमा भएको प्रावधान नमिलेको भए प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरे भइहाल्थ्यो। माओवादीकी सांसद एवं राज्य व्यवस्था समिति सदस्य रेखा शर्माले भन्नुभयो, नयाँ प्रक्रिया थाल्दा ढिलाइ हुन सक्छ। राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा विवाद थियो। प्रतिनिधि सभामा पेश गरिएको विधेयकको प्रतिवेदनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेपछि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान छ। त्यसरी विवाह गरी आएकी महिलाले 7 वर्षसम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र व्यवस्था गर्ने भनिएको छ। वैवाहिक अङ्गीकृत सम्बन्धी प्रावधान थाती राखेर जन्मसिद्धका सन्तानका लागि नागरिकताको बाटो खुलाउने तयारी रहेको छ। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको सम्भावना क्षीण बन्दै गएको छ। मुख्यमन्त्री परिवर्तन गर्न सत्तारूढ दल माओवादी केन्द्र र कांग्रेसले कसरत गरे पनि गठबन्धनका केन्द्रीय शीर्ष नेताले चासो नदेखाएपछि सरकार परिवर्तनको खेल अलपत्र परेको हो। माओवादी केन्द्र र नेपाली कांग्रेसले मुख्यमन्त्री राजेन्द्र पाण्डे विरूद्ध हस्ताक्षर संकलन गरेर पदबाट राजीनामा गर्न दबाव नै दिएका थिए। दुवै दलले पूर्व सहमति अनुसार चुनावी सरकारको नेतृत्व कांग्रेसले गर्न पाउनुपर्ने भन्दै सरकार फेर्ने कोसिस गरे पनि नजिकै गरेको प्रदेश र संघीय चुनावको संघारमा तत्काल परिवर्तन गर्दा समस्या हुने भन्दै शीर्ष नेतृत्व पछाडि हटेका सत्तारूढ दलका सांसदहरूले बताएका छन्। यसैबीच मध्य प्रदेशले प्रदेश प्रहरी ऐन बनाएको 3.5 वर्ष बित्यो। प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशले पनि प्रहरी ऐन बनाएका छन्, तर कतै प्रदेश प्रहरी ऐन कार्यान्वयन भएको छैन। यसको एउटै कारण हो संघीय सरकारले प्रहरी समायोजन नगर्नु। जबकि संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको एकल अधिकार क्षेत्रमा राखिएको छ। प्रदेश प्रहरी ऐन कार्यान्वयन नहुँदा प्रदेशको समग्र शान्ति सुरक्षा टाढाको कुरा प्रदेश सरकार समेत संघीय प्रहरीको सुरक्षामा बस्नुपर्ने अवस्था छ। प्रदेशले वन ऐन, खानी सम्बन्धी ऐन लगायतका कानून संघले बाटो नखोलिदिँदा कार्यान्वयन हुन सकेका छैनन्। संविधानमा साझा अधिकार सूचीमा रहेका कतिपय कानून संघले नबनाइदिँदा प्रदेशहरूले ऐन निर्माण प्रक्रिया अवरुद्ध छ। अर्कातिर संघले कतिपय प्रदेशको अधिकारमाथि अंकुश लगाउने नियम कानून बनाइरहेको छ। यसले समग्र प्रदेश सरकारको काम कारबाहीमा असर परिरहेको छ। यसैबीच संघीय सरकारले प्रदेशका अधिकारीमाथि अंकुश लगाइरहँदा मध्य प्रदेशले मन्त्रालयमा आफ्नै सचिव राख्ने तयारी थालेको छ। प्रदेश लोकसेवा आयोगले 11औं तहका कर्मचारी पदपूर्ति थालेपछि मध्य प्रदेशले आफ्नै कर्मचारीलाई सचिवमा भर्ना गर्ने बाटो खोलेको हो। काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारबाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। मलाई साह्रै सोझो सस्क्या आयुष, तैँले आज नै एउटा कुरा नोटिस गरिस्? के कुरा दाइ? त्यो खुसबुले मलाई खुब साइड दिइरहेको थियो नि। ए एउटा कुरा नि आयुष, विवेक तिम्रै गाउँको होइन? मैले भनेको मान्छौ भने विवेकसँगको सङ्गत छाड्देऊ। ओइ आयुष, यहाँ सुन, मैले भनेको मान। तँलाई ऊ मन पर्छ भने बेलैमा प्रपोज हानिहाल है, नत्र पछुताउनु पर्ला नि फेरि।
धारावाहिक रेडियो नाटक रोपे गुनाफल हरेक साता तपाईको रेडियोमा। समयले दिने हो नि रोपे गुनाफल। ढुक्क हो ग्लोबल आइएमए ब्यालेन्स फन्डमा लगानी गरी जोखिमबाट बच्छौं सधैँ बोक्ने किन टेन्सनको भारी। हजुर, आकर्षक प्रतिफल दिन सफल ग्लोबल आइएमए समुन्नत योजना एक सञ्चालन गरिरहेको ग्लोबल आइएमए क्यापिटलद्वारा प्रवर्धित ग्लोबल आइएमए म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने 10 वर्षे बन्दमुखी ग्लोबल आइएमए ब्यालेन्स फन्ड एकमा लगानी गरी ढुक्क हो। न्यूनतम रु 1000बाट लगानी गर्न मिल्ने, दोस्रो बजारमा सजिलै खरिद बिक्री गर्न सकिने योजना यही असार 22 गतेबाट खुल्ला भई छिटोमा असार 26 गते बन्द हुनेछ। लगानी गर्ने यो नै उत्तम समय हो नि। कोष प्रवर्धक ग्लोबल आइएमए ब्याङ्क लिमिटेड, योजना व्यवस्थापक ग्लोबल आइएमए क्यापिटल लिमिटेड। इकाइमा लगानी गर्दा जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पुस्तिका राम्ररी अध्ययन गर्नुहोला। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। काम गर्नका लागि विदेश जाने वा बिदामा आएर फर्किँदा लिनुपर्ने श्रम स्वीकृति सम्बन्धी जरुरी जानकारी। नेपाल सरकार वैदेशिक रोजगार कार्यालय तहजल तथा प्रादेशिक श्रम तथा रोजगार कार्यालयहरूले दिँदै आएको श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन सकिन्छ। श्रम स्वीकृति लिन feis.dofe.gov.np मा गएर लगइन गरेर आवश्यक कागजात अपलोड गरी आवेदन पेश गर्नुपर्छ। अनलाइन सिस्टममा जसको पहिला आवेदन पेश भएको छ उसैको पहिले पालो आउँछ। यसअघि हुँदै आएको वैधानिकीकरणको प्रावधान हटेको छ। अब वैधानिकीकरणको सट्टा व्यक्तिले अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिए जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा रकम जम्मा र बिमा गरी श्रम स्वीकृति लिनुपर्छ। सबै प्रक्रिया अनलाइन मार्फत हुने भएकाले श्रम स्वीकृति लिँदा पहिले बायोमेट्रिक नगरेकाहरू बाहेक अन्य कुनै पनि कामका लागि श्रम कार्यालयहरूमा जानु पर्दैन। विस्तृत जानकारी dofe.gov.np मा गएर वा वैदेशिक रोजगार विभागको हटलाइन नम्बर 98 513 34 108 मा फोन गरेर लिन सकिन्छ। सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। परियोजनालाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्वेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अत्यन्त जरुरी सूचना। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले 2079 अषाढ महिनालाई वृक्षारोपण अभियान महिनाका रूपमा मनाउने निर्णय गरेको छ। तसर्थ चुरे क्षेत्रमा रहेका खाली जग्गा, नदी उकास क्षेत्र, क्षतिग्रस्त भूमि, सरकारी कार्यालय र विद्यालयको प्राङ्गण, निजी जग्गामा बहुउपयोगी गुण भएका डाले घाँस, फलफुल र सौन्दर्यीकरण बढाउने प्रजातिका बिरुवाहरू वृक्षारोपण गरी हरियाली प्रवर्धन, जैविक विविधताको संरक्षण, भूक्षय नियन्त्रण र पानीको पुनर्भरण गर्ने तथा जलवायु अनुकूलन क्षमतामा वृद्धि गरी हरित अर्थतन्त्रमा टेवा पुर्याउने कार्यमा योगदान पुर्याउनका लागि नेपाल सरकार, प्रादेशिक सरकार, स्थानीय तह, निजी क्षेत्र, सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूह र गैर सरकारी सङ्घ संस्था एवं नागरिक समाजमा यस समिति हार्दिक अनुरोध गर्दछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, खुमलटार, ललितपुर। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अर्थमा अनर्थ, राजनीतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो, सीसीटीभी फुटेज मेटाउनेलाई हुन सक्छ 4 वर्ष कैद र 40,000 रुपियाँसम्म जरिवाना, नागरिकतामा राजनीति 4 वर्षपछि विधेयक फिर्ता, बागमती प्रदेशमा सरकार परिवर्तनको सम्भावना टर्दै, प्रदेशमाथि सिंहदरबारको अंकुश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। बर्खाको समयमा बाढी पहिरो लगायतका कारण राष्ट्रिय राजमार्गदेखि अन्य सडक खण्डमा नोक्सानी हुने गरेको छ। यो वर्ष पनि वर्षात सुरु भएसँगै बेला बेला पहिरो खस्ने समस्याले सडक अवरुद्ध हुने गरेको छ। यसले गर्दा यात्रुले शास्ति पाउने गरेका छन्। साथै जानुका दुवाडीले सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता भीमार्जुन अधिकारीलाई तत्काल पहिरो हटाएर सडक खुलाउन तपाईहरू तयारी अवस्थामा हुनुहुन्छ भनेर सोध्नु भएको छ। सम्भावित पहिरो जाने ठाउँहरूमा वर्षात सुरु हुनुभन्दा पहिला नै हामीले त्यहाँ चाहिँ इक्विपमेन्टहरू तैनात गर्ने, इक्विपमेन्टहरू राख्ने, मेन पावर खटाउने, खास गरी हेभी इक्विपमेन्ट चलाउने मेन पावर त्यहाँ खटाउने र त्यो साइटहरूलाई वाचमा राख्ने गरिरहेका हुन्छौँ। त्यही बमोजिम यस वर्ष पनि त्यस्ता सम्भावित देशभरिका विभिन्न 93वटा ठाउँमा चाहिँ हामीले जेठमै गएको जेठमै त्यहाँ इक्विपमेन्टहरू खटाइसकेको अवस्था हो र त्यो 93 ठाउँमा चाहिँ साइटमै इक्विपमेन्ट खटाएका छौँ। त्योभन्दा अन्यत्र सम्भावित अन्यत्र पहिरो जाने ठाउँहरूलाई मध्यनजर राखेर हामीसँग भएको इक्विपमेन्टहरू करिब 218वटा इक्विपमेन्टहरू देशभरि विभिन्न ठाउँहरूमा चाहिँ साइटमा र विभिन्न हाम्रो के अरे स्टेसनहरू हुन्छ, विभिन्न जस्तो सुदूरपश्चिमको एउटा स्टेसन छ, त्यसै गरी नेपालगञ्ज, सुर्खेत, बुटवल, पोखरा, हेटौँडा लगायत विभिन्न स्टेसनहरूमा चाहिँ स्ट्यान्ड बाई अवस्थामा राखिदिएको अवस्था छ। जस्तो यहाँहरूले चाहिँ हामी तयारी अवस्थामै छौँ भनेर भन्नुहुन्छ होइन। अब जेठदेखि नै इक्विपमेन्टहरू राख्नलाई सुरु गरिसक्नु भएको रहेछ, तर कतै राजमार्ग बन्द भइहाल्यो भनेदेखि चाहिँ त्यति सजिलो र छिटो सडकहरू खुल्दैनन्, राजमार्गहरू खुल्दैनन्। यो चाहिँ के भएर हो यस्तो भएको? यसमा दुईटा छ। एउटा चाहिँ जस्तो कुनै ठाउँमा पहिरो गएर सडक बन्द भयो भने होइन तत्कालै त्यहाँ खोल्न उपयुक्त हुन्छ नै भन्ने पनि हेर्नुपर्ने हुन्छ। किनभने तत्कालै त्यो पहिरोहरू हटाउँदाखेरि जस्तो पानी परिरहेको हुन्छ, पानी परिरहेको अवस्थामा तत्कालै त्यो पहिरो हटाउँदाखेरि चाहिँ त्यसले थप सडकमा क्षति पुग्ने र सडक संरचनामा थप क्षति पुग्ने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पानी बन्द हुने समय वेट गरेर बसेको पनि हुनसक्छ एउटा कुरा होइन। अर्को चाहिँ तपाईँको अब जस्तो इक्विपमेन्टहरू जुन ठाउँमा राखेका छन् त्यो इक्विपमेन्टहरू भन्दा केही टाढा पहिरो जाने र जहाँ प्रक्षेपण गरेका थियौँ हामीले जस्तो यहाँ सम्भावित पहिरो जाने ठाउँभन्दा प्रक्षेपण नगरेको नयाँ ठाउँमा पनि पहिरो गइरहेको अवस्था छ। त्यस्तो ठाउँ अवस्थामा चाहिँ इक्विपमेन्टहरू केही टाढा हुने र त्यो इक्विपमेन्टलाई ट्रान्सपोर्ट गरेर त्यो साइडसम्म लिएर आउनलाई केही समय लागेको हो। कुनै सडक खण्डहरू चाहिँ लामो समयदेखि पनि खुलिरहेको हुँदैन होइन। जस्तो अहिले पनि 2वटा सडक खण्ड यो रानी विराटनगर, इटहरी, धरान, धनकुटा र यो लेगुवाघाट, तुमलिङटार, खाँदबारी सडक खण्ड चाहिँ लामो समयदेखि बन्द अवस्थामा छ। यो कुनै सडकहरू राजमार्गहरू चाहिँ लामो समयसम्म पनि खुल्न सक्दैनन्, यसको कारण चाहिँ के हो? त्यस्तो छ। त्यो जस्तो तपाईँले भन्नुभयो खाँदबारीको सडक जुन छ त्यो चाहिँ यता तल होइन, माथि खाँदबारीदेखि करिब 40 किलोमिटर माथि गइसकेपछि 40 किलोमिटर माथि गइसकेपछि नयाँ ट्र्याक कटिङ गरेको ठाउँ पनि हो त्यो होइन। पुरानो खनिसकेको धेरै वर्षदेखि चलेको बाटो होइन, भर्खर वर्षै ट्र्याक कटिङ गरेको ठाउँ हो। त्यस्तो ठाउँमा माथि हो त्यो तपाईँको हाइवे पुरै बन्द भएको होइन। यसले चाहिँ आवत जावतमा पुरै राजमार्गमा त्यस्तो समस्या गरेका छैन भन्नु खोज्नु भएको छैन। हाइवे पुरै बन्द होइन। हाइवे त कस्तो हुन्छ भने जस्तो नर्थ साउथ हाइवे भन्ने बित्तिकै माथिदेखि तलसम्म हाइवेको नाम हुन्छ, तर त्यो भनेको एउटा कुनै पार्टिकुलर ठाउँमा बन्द भएको हो नि त, अन्त गाडी चलिरहेको हुन्छ नि त। जनशक्ति र प्रविधिहरू चाहिँ कतिको पर्याप्त छ? अब हामीले सडक विभागसँग भएको रिसोर्स मोबिलाइज गर्ने हो होइन। हामीसँग भएको रिसोर्सहरू अहिले भएको इक्विपमेन्टहरू हामीसँग भएको मेन पावरहरू हामीले फुल्ली मोबिलाइज गरेका छौँ। त्यसमा चाहिँ मैले भने नि स्ट्यान्ड बाई अब पहिरो आउन सक्छ भनेर सम्भावित ठाउँमा गएको जेठमै त्यतिखेर बमसँगै सुरु भएको थिएन, जेठमै त्यहाँ इक्विपमेन्टहरू पठाउने, मान्छेहरू खटाउने, स्ट्यान्ड बाई त्यहाँ राख्ने। त्यो भनेको त सकेसम्म जनतालाई कम दुःख होस् र धेरै बेर सडक अवरुद्ध नहोस् भनेरै हो होइन। त्यस कारणले अब हामीसँग भएको रिसोर्स हामीले फुल्ली मोबिलाइज गरेका छौँ। उहाँ हुनुहुन्थ्यो सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता भीमार्जुन अधिकारी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन् होइन। किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ।
त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नु होला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौँ। हिंसा रोक्न खबरदारी गरौँ। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। शून्य लागतमै नेपाली कामदार लैजान मलेसियाको एक रोजगारदाता कम्पनी तयार भएको छ। गाउँदेखि काठमाडौँसम्म आउने जाने, काठमाडौँका होटलमा बस्ने र खाने, राहदानी बनाउन लागेको खर्च, मेडिकल, भिसा, हवाई टिकट लगायत सम्पूर्ण खर्च समेत यो कम्पनीले बिहोर्नेछ। मलेसियामा रहेको कम्पनी विस्टोन टेक्नोलोजीले त्यहाँ पुग्दासम्म लाग्ने सबै खर्च आफैले बिहोर्ने शर्तमा नेपालमा रहेका आकर्षण इन्टरनेसनल र लालधनुष इन्टरनेसनल म्यान पावर कम्पनीसँग हिजो सम्झौता गरेको हो। यो रोजगारदाता कम्पनीले इलेक्ट्रोनिक सामान उत्पादन गर्छ। यसअघि मलेसियाका कम्पनीले शून्य लागतमा श्रमिक लैजाने दावी गरे पनि नेपालमै आएर सार्वजनिक रूपमा म्यान पावर कम्पनीसँग सम्झौता गरेका थिएनन्। विस्टोनले पहिलो चरणमा 450 जना कामदार लैजाने भएको छ, जसमा 325 जना महिलाको कोटा छ। शून्य लागतमा मलेसिया शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेपाल आयल निगमले तेलको खपत कम गर्नका लागि एक पटकमा मोटरसाइकललाई बढीमा 5 लिटर र कार तथा जीपलाई 20 लिटरसम्म तेल वितरण गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रस्ताव पठाएको बारे ट्विटरमा निर्मल प्रसाई लेख्नुहुन्छ। पैसा तिरेर पनि इन्धन किन्न नपाउनु, यति लिटर मात्रै हाल यति मात्रै खा भन्नु कहाँको उन्नत लोकतन्त्र हो। आयल निगमको विश्वसनीयता र क्षमता गुम्दै गएको यसबाटै प्रष्ट हुन्छ। यसै विषयमा भीम तामाङ भन्नुहुन्छ, सित्तैमा बाँडिने इन्धनको मात्रा कति छ होला, त्यसको नियन्त्रणतर्फ पनि ध्यान दिने कि? अर्थ मन्त्रालयले बजेट निर्माण भएको रातको सीसीटीभी फुटेज मन्त्रालयसँग उपलब्ध नभएको जानकारी सार्वजनिक गरेपछि अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको बारेमा दबाव बढेको बारे ट्विटरमा रे घिमिरे नाम राखेका साथी भन्नुहुन्छ, सडक छेउमा बाध्यताले मकै पोलेर गुजारा चलाउनेमाथि तुरुन्त कारबाही हुन्छ, तर करोडौं अर्बौंको भ्रष्टाचार हुँदा दलहरू ढाकछोपमा लाग्छन्। अर्थमन्त्रीज्यूले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्छ। अनि यसै विषयमा कृष्ण वर्मा भन्नुहुन्छ, अर्थतन्त्र दिनानुदिन कमजोर हुँदै जानु र अर्थमन्त्रीका यी दुवै क्रियाकलाप र व्यवहार समय सान्दर्भिक छैनन्, त्यसैले उहाँको स्वैच्छिक बहिर्गमन नै सबैभन्दा उपयुक्त हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 48 पुगेको छ। त्यहाँ बेपत्ता हुनेको खोजी भइरहेको छ। गएको हप्ता नोने जिल्लाको टुपुलियाड रेलवे निर्माण शिविरमा पहिरो गएको थियो। राष्ट्रिय प्रकोप उद्धार बल, राज्य प्रकोप उद्धार बल, प्रहरी, दमकल, सेना, स्थानीय स्वयंसेवक सहित 400 भन्दा धेरै कर्मचारी उद्धारमा खटिएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। विदेशकै अर्को खबरमा अमेरिकामा स्वतन्त्रता दिवसका अवसरमा भइरहेको र्यालीमा गोली चल्दा 6 जनाको ज्यान गएको छ। अमेरिकाको इलिनोइस राज्यको हाइल्यान्ड पार्कमा राष्ट्रिय झण्डा फहराइरहेका नागरिकमाथि घरको छतमा बसिरहेका बन्दुकधारीले गोली चलाउँदा 36 जना भन्दा धेरै घाइते भएका छन्। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
अब खेल खबर। नेपाल र घरेलु टोली क्यानाडा बीचको पहिलो एकदिवसीय खेल रद्द भएको छ। किङ सिटी मैदानमा बेलुका 9:15 बजेका लागि तय भएको खेल वर्षाका कारण हुन सकेन। लगातार पानी परेपछि खेल टस समेत नभई रद्द भएको हो। 2 एकदिवसीय श्रृङ्खलाका लागि क्यानाडा पुगेको नेपाली टोलीले आज दोस्रो एकदिवसीय खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा स्पिनर सन्दीप लामिछानेले श्रीलङ्काको लङ्का प्रिमियर लिग LPA T20 क्रिकेट खेल्ने भएका छन्। सन्दीपले डम्बुला जायन्ट्सबाट लङ्का प्रिमियर लिग खेल्ने भएका हुन्। LPA को ड्राफ्टमा हिजो डम्बुल्लाले सन्दीपलाई विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको हो। अब केही खबर संक्षेपमा। ब्रेक बिग्रिएको गाडी चलाउँदा दुर्घटना भएर रामेछापमा 13 जनाको ज्यान गएको छ। काठमाडौँका लागि छुटेको बा 3 ख 8396 नम्बरको यात्रुवाहक बस रामेछापको सुनापति गाउँपालिका 5 र खाडादेवी गाउँपालिका 1 मा रहेको सिमानामा हिजो बिहान ब्रेक फेल भएर दुर्घटनामा परेको थियो। धुलीखेल अस्पतालमा उपचाररत घाइते जानुका मगरका अनुसार गाडी छुट्दादेखि नै ब्रेकमा समस्या देखिएको थियो। केही यात्रु त डरले बीचमै झरेका थिए। शहरी विकास मन्त्रालयले सर्वोच्च अदालतको अन्तरिम आदेश भन्दै निर्माणका काम उपभोक्ता समिति मार्फत गराउन भवन विभागलाई पत्र पठाएको छ। मन्त्रालयले हिजो पत्र पठाउँदै गएको मङ्सिरदेखि रोक लगाइएको उपभोक्ता समिति मार्फत हुने कामलाई पुनः खुलाएको हो। र केही दिन यता कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। सोमबारको तुलनामा हिजो मंगलबार दोब्बर संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 40 जनामा संक्रमण पुष्टि भएकोमा हिजो एकै दिन 90 जनामा कोरोना देखिएको छ। काया कैरनमा अब पालो उखानको। शीत उगाई घैला भराई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अर्थमा अनर्थ, राजनैतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो। सीसीटीभी फुटेज मेटाउनेलाई हुन सक्छ 4 वर्ष कैद र 40,000 रुपैयाँसम्म जरिवाना। नागरिकतामा राजनीति 4 वर्षपछि विधेयक फिर्ता। आजै नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गर्ने तयारी। बर्खामा बाढी पहिरोका कारण सडक अवरुद्ध हुने जोखिम धेरै। कष्टकर यात्रा गर्न यात्रु बाध्य। पहिरो हटाउन आवश्यक उपकरण र जनशक्ति खटाइसकेको सडक विभागको दाबी। भारतको मणिपुरमा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 48 पुग्यो। बेपत्ताहरूको खोजी चल्दै, स्वयंसेवक सहित कर्मचारी परिचालन। र नेपाल र क्यानाडा बीचको पहिलो एकदिवसीय खेल वर्षाका कारण रद्द। कप्तान सन्दीप लामिछानेले लङ्का प्रिमियर लिग खेल्ने। अब कार्टुन। आज हामीले कोरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा एउटा पार्टी कार्यालय छ। पानी झमझम परिरहेको छ। त्यहाँ दौरा सुरुवाल र ढाका टोपी लगाएका एकजना व्यक्ति छाता ओढेर पुगेका छन्। अनि छाता ओढेर त्यहाँ पुगेका उनलाई पार्टी कार्यालयमा रहेका एक नेता भन्दैछन्, उसै त स्वतन्त्रले निद हराम गरेका छन्, तपाईँ यस्तो बेला लौरो भएको छाता ओढ्ने। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake